छठ पर्व को मुख्य दिन तराई लगायत काठमाडौं का नदी पोखरी झकी झकाऊ साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइयो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिए छठ समापन गरिने। छठ पर्व का अवसर में राष्ट्रपति विद्यादेवी भंडारी द्वारा काठमाडौं का विभिन्न स्थान में निर्माण गरिएका छठ घाट में पुगे छठी माता को दर्शन। प्रधानमंत्री शेरबहादुर देउवा द्वारा थापाथली स्थित बागमती किनार में तैयार पारिएको छठी माता को दर्शन। महाकाली नदीपारी बम विस्फोट गराउँदा दार्चुलामा पवन महराको मृत्युको प्रकरणलाई लिएर नेपालले पठायो भारतलाई कूटनीतिक नोट। पीडितलाई उचित राहत दिलाउन माग, भारतले दियो मृतकको परिवारलाई 10 लाख भारु। प्रमुख दलका शीर्ष नेताहरूप्रति सुनियोजित रूपमा अफवाह फैलाइएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। एमालेमा केपी शर्मा ओली भएसम्म एकता वा सहकार्य नहुने जिकिर। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा चुनावी रौनक। 4 स्वतन्त्र सहित 8 जना चुनावी मैदानमा, देउवाको प्रतिस्पर्धी आफू नै भएको एकअर्काको दाबी। प्रधानमन्त्री शेरबहादुर देउवा सरकार बनेको 1.5 वर्ष पूरा हुनै लाग्दा समेत सार्वजनिक भएन सम्पत्ति विवरण। समय सीमा सार्वजनिक नगरे कडा जरिवाना गर्ने व्यवस्था पनि कागजमै समेत। प्रत्यक्ष निर्वाचन प्रणालीका लागि निर्वाचन आयोगले पठायो सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा मतपत्र। समानुपातिक तर्फको मतपत्र ढुवानी कर्णाली प्रदेशका 6 जिल्लामा। नेकपा माओवादी केन्द्रले तयार पारेको घोषणा पत्र सोमबार सार्वजनिक गर्ने। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने उल्लेख। नेकपा एकीकृत समाजवादीले पनि सोमबार चुनावी घोषणा पत्र सार्वजनिक गर्ने। कृषि उत्पादनमा वृद्धि, घरेलु उद्योग धन्दाको विकास, शिक्षा स्वास्थ्यलाई मौलिक हकका रूपमा प्रयोगको वातावरण निर्माण, पर्यटनको विकास मुख्य नारा। निर्वाचन आयोगले शनिबार ललितपुर क्षेत्र नम्बर 3 उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी रद्द गरेसँगै राजनीतिमा तरङ्ग। आयोग विरुद्ध कार्की अदालत जाने। प्रतिनिधि सभा सदस्यबाट उम्मेदवार बनेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले गरे 76 बुँदे संकल्प पत्र सार्वजनिक। विकास निर्माण र भौतिक पूर्वाधारलाई प्राथमिकता। 5 वर्षमा जिल्ला सदरमुकामसँग जोडिएका सडकलाई कालोपत्रे गर्ने। रुकुम पश्चिमका प्रतिनिधि सभा उम्मेद्वार जनार्दन शर्माको प्रतिबद्धता। देशको अर्थनीति र राष्ट्रिय महत्वका विषयमा आफू प्रतिबद्ध रहेको दावी। सत्तारूढ़ 5 दलीय गठबन्धनले 95% सीट जित्ने नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजू राणाको दावी। बोर्डिङ पास बाँडेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले रोक्यो निगमको दिल्ली उडान। एयरलाइन्स र प्राधिकरण बीच समन्वय नहुँदा यात्रुहरू मर्कामा। उडान रद्द गरेपछि यात्रुहरू आक्रोशित। पाल्पाबाट गोर्खाको मनोकामना दर्शनका लागि जाँदै गरेको बस पूर्वी नवलपरासीको बुलिङटारमा दुर्घटना। 5 जनाको मृत्यु, 28 जना घाइते। रुकुम पश्चिमको मुसिकोट नगरपालिका स्थित साखदहलाई पर्यटन मैत्री बनाउने स्थानीय सरकारको तयारी। पर्यटकको आवागमनमा वृद्धि, स्थानीय हर्षित। चालु आर्थिक वर्षको 3 महिनामा करिब 5 खर्ब रुपैयाँ बराबरको आयात निर्यात 41.82 अर्ब मात्रै। व्यापार घाटा 13.13% घट्यो। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब र विभागीय टोली एपिएफ क्लबको विजयी सुरुवात। कार्तिक 26 गतेसम्म चल्ने प्रतियोगितामा 10 टोली सहभागी। आइसिसी T20 विश्वकप क्रिकेटमा पाकिस्तानले निकाल्यो पहिलो जित। नेदरल्यान्ड्स 6 विकेटले पराजित।